नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकारको पछिल्लो काम कारवाही सन्तोषजनक हुन नसकेकाले मुख देखाउने लाज लागेको एमाले नेता नेपालको गुनासो। कङ्ग्रेस नेता गच्छदार भन्नुहुन्छ सरकारलाई दुई तिहाईको दम्ब छ। लाभको पद नेतृत्वको नजिक रहेकाले मात्रै नबाँड्न कङ्ग्रेस कार्यकर्ताहरूको सुझाव। समानुपातिक प्रणालीमा एउटै व्यक्ति नदोहोर्याउनेमा जोड। मेलम्चीको पानी उपत्यकामा वितरण गर्न अझै दुई महिना लाग्ने सुरुङ निर्माण कार्य सकिए पनि फिनिसिङको काम अझै बाँकी। र पोखरा प्रिमियर लिगको मार्की खेलाडी र सहभागी टोली सार्वजनिक, खेलाडीको अक्षण आगामी आइतबार। मुख्य समाचार हेडलाइन्स पछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा, सरकारी कागजात कृत्य गरी 70 करोड रुपैयाँ ठगी गरेको अभियोग लागेपछि फरार रहेका कम्पनी रजिस्ट्रार कार्यालयका दुई उपसचिव पक्राउ परेका छन्। कृत्य कागजातका आधारमा शङ्कर इलेक्ट्रिक इन्डस्ट्रिज प्राली नामक कम्पनी अर्काको नाममा नामसारी गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले गङ्गाधर पौडेल र धर्मराज रोकायालाई काठमाडौँबाट पक्राउ गरेको हो। आयोगका प्रवक्ता रामेश्वर दङ्गालले उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेको जानकारी दिनुभयो। सोही कृत्य प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि कम्पनी रजिस्ट्रारको कार्यालयमा सहायक रजिस्ट्रार नारायण प्रसाद पोखरेल र उमेशमान जोशी तथा रामेछापका 33 वर्षीय जितबहादुर मगर सहित 12 जनालाई पक्राउ गरेर मुद्दा चलाएको थियो। बालिकालाई जबरजस्ती करनी गरिएको अभियोग लागेका सङ्खुवा सभामा कार्यरत दुईजना प्रहरी निलम्बनमा परेका छन्। 16 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा इलाका प्रहरी कार्यालय हेदाङनामा कार्यरत जवान मिकमा शेर्पा निलम्बनमा परेका हुन्। सोही प्रकृतिका घटनामा संलग्न भएको आरोप लागेका इलाका प्रहरी कार्यालय आँखी भुइँका प्रहरी सहायक निरीक्षक असही धनराज खतिवडालाई पनि निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी श्याम कुमार सारु मगरले बताउनुभयो। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पिस्टोल सहित धनुषा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा राजगी कुमार महतो, शत्रुधन ठाकुर, नरेश कुमार ठाकुर, श्याम सुन्दर ठाकुर, रविन्द्र ठाकुर, आजाद यादव र भारत बिहारका किशोर कुमार शर्मा रहेका छन्। प्रहरी नियन्त्रणमा रहेका नरेश कुमारलाई छुटाउन आएका श्याम सुन्दर र रविन्द्रलाई समेत प्रहरीले नियन्त्रणमा लिएपछि उनीहरूको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय खजुरीबाट खटिएको प्रहरीको टोलीले अन्यलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 2 थान स्वचालित पिस्टोल र 13 राउन्ड गोली बरामद भएको प्रहरीले जनाएको छ। हत्या आरोपमा कास्की प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। 60 वर्षीय श्रीमाया गुरुङको हत्या गरेको आरोपमा प्रहरीले आज बिहान 55 वर्षीय यानबहादुर गुरुङलाई पक्राउ गरेको हो। श्रीमायाको गैराती हत्या भएको थियो। हत्यापछि यानबहादुरले बोराभित्र शव राखेर फालेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।